धरानको एउटा कुरा धरानको इतिहासमा यो पहिलो काम हो धरान जनताले यसरी गर्दै गरेको अहिले हामीले यति काम गराउनको लागि नि 50 लाख रुपियाँ पैसा तिर्नु होइन त्यो 50 लाख त बचायौँ नि हामी होइन अफिसमा बसिराख्नु पर्ने हो अब म सधैँ त फेरि के अरे यहाँ आउँदिनँ घुम्दाखेरि आज चाहिँ अरूलाई पनि मजा आउनु सबैजना आएर यो अब यो अब यहाँबाट लगेको पानीले धेरै मान्छेहरूलाई तपाईँको छैन हामी पानी खुवाउन सक्छौँ बिजुलीको बिल बचाउँ तपाईँलाई जानकारी गरौँ 6 महिनामा बिजुलीको बिल मात्रै हामीले 1,53,00,000 तिरेको रहेछ बिजुलीको बिल मात्रै है अहिले भर्खर म यहाँ आउनुभन्दा म किन ढिलो आएँ भने तपाईँलाई लागिरहेको होला माथि आँपगाछी गएको थियो इन्जिनियरहरूलाई अब आँपगाछीबाट पनि हामी ट्याक गरेर ल्याउँछौँ र असार साउन भदौ असोज कार्तिक मङ्सिर 6 महिना चाहिँ हामीले तल जङ्गलको पम्पहरू त्यति चलाउँदैनौँ त्यहाँबाट हामीले 1,00,00,000 बचाउँछौँ अनि त्यो 1,00,00,000 चाहिँ विद्यालय बनाउँछौँ अस्पताल बनाउँछौँ बाटोघाटो बनाउँछौँ यसरी चाहिँ धरान अगाडि बढ्छ है पहिला अब यो कुरा कसैले भन्दैन थियो यति सूचना पाउनको लागि त जेल जानु पर्छ अब तपाईँहरूको जन के अरे तपाईँको छैन जनताको शासन धरानमा आएको छ कुनै पनि कुरा तपाईँहरूलाई जान्न मन लाग्यो भने कुन प्रोजेक्टमा कति खर्च भयो के भयो भन्ने मन लाग्यो भने मलाई सम्पर्क गर्नु म आदेश दिएँ है किपी कुर्दै गफ गर आउनुहोस् किपिङ गर्छौँ सबै हान्नुहुन्छ देश विकास गाउँ विकास भनेको यस्तो पो हुन्छ असम्भव छैन असम्भव कोशी आवाज चिया पो बन्न लागेछ चिया र छ एघारदेखि आउनुभयो हजुर 11 यो खानेपानीको लागि के नाम भन्नुभयो हजुर प्रेम प्रेम तामाङ हातैमा घोचो है क्या आमा हातैमा घोचो है क्या अलिकति घोचे छ त हौ घोचे छ म चाहिँ 9 नम्बरको ए के नाम भन्नु मेरो भैरव राई हो कति नम्बरवटा 11 के नाम भन्नु के नाम तपाईँको ए अर्थ बहादुर के नाम भन्नु के नाम भन्नु जय बहादुर जय बहादुर राई हो
छोरा देखि आउनु भयो दाजु 15 के नाम भन्नु हजुर दुर्गा नगर कति नम्बर देखि आउनु भयो 11 देखि के नाम भन्नु कला राई तपाईको 8 नम्बर हुन्छ हो के नाम भन्नु दुर्गा देवी राई धरनाथबाट मैले चाहिँ भन्नु पर्दाखेरि धरान 16 वार्ड नम्बर 16 वडा बलबहादुर तामाङ तामाङ दाई भनेर पनि चिन्नुहुन्छ मलाई सबैले हजुर मेरो चाहिँ अब यस्तै हो अब जति दिन हुन्छ सघाउनु पर्ने त्यति दिन चाहिँ म यहाँ लागि पर्छु भनेर मेरो पनि भनेर अनुरोध छ अरू भन्ने कुरो यति नै होला अब हजुर के भनेर अब देखि आउनुभएको दिदीहरू हामी 17 के नाम भन्नु 17 के नाम मेरो धनकुमारी राई हामी 11 के नाम भन्नु सुषमा खड्का 11 वर्ष के नाम भन्नु सुजन राई यो कहिलेदेखि खट्नु भएको आज फर्स्ट टाइम यो अन्त के नाम छ उहाँको यताको मेरो सविता श्रेष्ठ मेरो कुमारी तामाङ बिना देवी के 10 कति नम्बर वडाको थियो 11 नमस्कार मेरो नाम मनिषा राई म धरान 11 आएको हामी किसान पद तिउलोबाट पनि आएको छौँ हामी धेरै कमिटी गरेर आएको छौँ हामी धन्यवाद हामी पनि तिउलोबाटै आएको धरान 11 के नाम भन्नु रिता लिम्बू
कति नम्बर देखि आउनु भएको तपाईँ? 17 म 16 ए हामी जना तिर लेभे चाहिँ 17 ए फेसबुकमा चुनाव अगाडिदेखि नै हाम्रो सामान रेभोल्युसन रेभोल्युसन भन्ने पेज छ, त्यहाँ उहाँको सर्वोच्च चिन्तक र फलोहरूले निकै उहाँको कमेन्टहरू गरिरहेको हुन्छ। त्यसमा केही कमेन्टहरू म सरहरूलाई सोध्छु। सरलाई भन्नुभएको छ एक्लै नहिँड्नुहोस् भाइ, अब त साथीभाइसँग हिँड्नु, सुरक्षासँग हिँड्नु, गुन्डाहरू लाग्नु सक्छ। त्यसमा के भन्नु? तपाईँको यति सुरक्षाको चिन्ता छैन, होइन राम्रो मान्छे पनि धेरै पत्रिकाहरू हुन्छ नि त, सबै तपाईँ पनि धन्यवाद चिन्ता गर्नुभयो। तपाईँको जस्तो अब बाहिरबाट पनि धेरै मान्छेले भनेको छ, अर्थ चाहिँ एउटै मन छ कतिचोटि देख्नुहुन्छ, सुश्री रोप्यो भने दिसा पिसाब गर्नु जान्दैन भनेर गयो कि बोल्यो तपाईँले माथि सुश्री रोप्ने आएको थियो पनि। त्यो अनि अरू मान्छेले भन्छ कि पार्टीको मान्छे जस्तो पार्टीको मान्छे चाहिँ यहाँ उनीहरूलाई विकास थिएन, उनीहरूको परिवारले बस्दैन हाम्रो पार्टी खाइरहेको छ।
ले आउनु भएको खाएर चिउरा रसगुल्ला ए रस भुजिया पनि रस स्वतन्त्र खाजा लौरो खाजा होइन अफिसमा बसिराख्नु पर्ने हो अब म सधैँ त फेरि के अरे यहाँ आउँदिनँ छुट्टी छुट्टी आज चाहिँ अरूलाई पनि म त आउनु सबैजना आएर यो चाहिँ अब यो धरानको एउटा कुरा धरानको इतिहासमा यो पहिलो काम हो धरान जनताले अहिले हामीले यति काम गराउनको लागि नि 50 लाख रुपियाँ पैसा दिनु होइन त्यो 50 लाख त बचायौँ नि हामी अब यहाँबाट लगेको पानीले धेरै मान्छेहरूलाई तपाईँको छैन हामी पानी खुवाउन सक्छौँ बिजुलीको बिल बचाउँ तपाईँलाई जानकारी गरौँ 6 महिनामा बिजुलीको बिल मात्रै हामीले 1,53,00,000 तिरेको रहेछ बिजुलीको बिल मात्रै है अहिले भर्खर म यहाँ आउनुभन्दा म किन ढिलो आएँ भने तपाईँलाई लागिरहेको होला माथि आमगाछी गएको थियो इन्जिनियरहरूलाई अब आमगाछीबाट पनि हामी ट्याक गरेर ल्याउँ र असार साउन भदौ असुर कार्तिक मङ्सिर 6 महिना चाहिँ हामीले तल जङ्गलको पम्पहरू त्यति चलाउँदैनौँ त्यहाँबाट हामीले 1,00,00,000 रुपियाँ बचाउँछौँ बिजुलीको कुरा अनि त्यो 1,00,00,000 रुपियाँले चाहिँ विद्यालय बनाउँछौँ अस्पताल बनाउँछौँ बाटोघाटो बनाउँछौँ यसरी चाहिँ धरान अगाडि बढ्छ है पहिला अब यो कुरा कसैले भन्दैन यति सूचना पाउनको लागि त जेल जानु पर्छ अब तपाईँहरूको जन के अरे तपाईँको चाहिँ जनताको शासन धरानमा आएको छ कुनै पनि कुरा तपाईँहरूलाई जान्न मन लाग्यो भने कुन प्रोजेक्टमा कति खर्च भयो के भयो भन्ने मन लाग्यो भने मलाई सम्पर्क गर्नु म आदेश दिइहाल्छु है यो वृक्षरोपणमा त्यस्तै भएर अघि बिहान मात्रै हामीले यहाँनिर 200 जना 300 वटा जति बिरुवा रोप्छौँ जसमा चाहिँ 50-60 वटा चाहिँ आँप लिची बिरुवाहरू रोप्छ यो यतातिर आँप लिची फलाएर चाहिँ अब बाँदरहरू त्यतैतिर हुन्छ क्या बाँदर तल भानुसुकमा आएर मान्छेसँग कुस्ती परिरहेछ है अब के गर्नु कुट्नु पनि मिलेन मुजा लाउनु पनि मिलेन होइन मार्नु पनि मिलेन है प्राणीलाई त मार्नु अनि अब हामीले केराहरू पनि रोप्छौँ यता है बाँदर आउँछ खान्छ यतै भुल्छ बाँदरको लागि अब म यो चाहिँ नि अब फेरि साथीले के भन्यो भन्छ बुझ्दैनन् मैले भनेको प्रायः प्रायः मान्छेले देखिनँ मैले मैले बोलेको प्रायः प्रायः मान्छेले बुझ्दैन क्या अब म यो कुकुर बिरालो छ नि सडकमा भोकै हिँडिराख्ने यिनीहरूको लागि पनि केही कार्यक्रम ल्याउनुपर्छ भन्ने मान्यता राख्दैछु अब त्यो छलफलको विषय लग्यौँ भने कमिला भन्नु थाल्यो तर के छ भने हामी प्राणी भनेको चाहिँ सबै प्राणीको अस्तित्व एकअर्कासँग जोडिएको हो जस्तै हामीले जस्तै मैले लगाइराखेको यो लुगा मैले आफैले सिलाएको होइन यो लुगा कसैले सिलायो यो खाइरहेको चिया मैले आफै उत्पादन गरे होइन है कसैले बनायो के भयो यहाँ कसैले कारण बनाएर मैले देखाएको यसरी सबै प्राणीहरूको अस्तित्व चाहिँ एकअर्कासँग जोडिएको हो है अहिले चराचुरुङ्गी छैन चराचुरुङ्गी नभइसकेपछि फलफुलमा किरा लाग्छ अब त्यो किरा खाने चराचुरुङ्गी भए पो तपाईँको बिसादी लाउनु पर्दैन त अब किरा किराकिरी पहिला पनि थियो अहिले पनि छ तर छैन चाहिँ के भन्दा बिचमा चरा छैन जुन चराले चाहिँ फलफुलमा लाग्दै गरेको किरा खाएर होइन त्यो फलफुललाई चाहिँ किरा लाग्न दिँदैन थियो पहिला अब अहिले चरा नहुँदाखेरि के हो त भन्दाखेरि त्यो अब फलफुल
सानो चिचिलामा किराले खाइहाल्छ। अनि त्यो किरालाई मार्नको लागि चरा छैन, चरा छैन, किरालाई मार्नको लागि विषादी हाल्नु पर्छ। अनि विषादी हाल्ने बित्तिकै त्यो तपाईँको छैन, त्यो पोइजन हो नि त, त्यो त पोइजनको पार्टिकल चाहिँ त्यो फलमा रहन्छ, त्यही फल खाइन्छ क्यान्सरमा। र यो खालको कुरा चाहिँ सबै जोडिएको छ, तर अब यो सबैले त्यति बुझ्दैन। अनि नबुझेपछि त्यो अब बोल्नु के बोल्नु, बोल्नु के बोल्नु जस्तो लागेर भनिदिन्छु है। यो चाहिँ बेटर हुँदैन है, त्यसले गर्दाखेरि अब बिस्तारै हामी यो अब वन्यजन्तु संरक्षणदेखि लिएर होइन अब भुसिया कुकुर भन्छ नि, भुसिया कुकुरहरूलाई पनि व्यवस्थित गर्नुपर्छ। अब पशुको क्लिनिक छ त धरान है, पशु बिराम भयो भने चाहिँ के त, हामी त अब है इमर्जेन्सी आइसियु दुनियाँ, तर पशु बिराम भयो भने पशुको क्लिनिक अस्पताल त छ। त्यसले गर्दा त्यस्ता कुराहरू पनि हामी राख्छौँ, अब विविध कुराहरू छ। र यही हो, अब यो पनि किन गरेको भन्दा कतिले के भन्छ, मेयर भाडा बेल्चा बोकेर हुन्छ सबैजना एकजुट भएर यसरी काम गर्यो भने सबै सक्सेस हुन्छ, र काम चाहिँ यसरी गर्नु पर्यो जनप्रतिनिधिहरूले। गरेको खै तपाईँहरू के बोकेर आउनुभयो कि के छ कसो छ, सिकाएर ए के बोक्नुभयो? ए ल राम्रो, तपाईँ पनि
यस्तो तगारी दिनेमा चाहिँ बोल कति नम्बर वाडाबाट हजुर धरन आठबाट हो के नाम भन्नु मेरो हजुर लिम्बू उहाँको धरन पन्ध्र के नाम पो भन्नु किसान लिम्बू दिनदिनै गोपाल लिम्बू धरान पन्ध्र हामी त आजसम्म कति दिन भयो आठौँ दिन लगभग आठौँ दिन भयो आजसम्म सचेत धरन समूह भन्ने छ कि आठ दिनै भयो आजसम्म बिहान फेरि वृक्षारोपण पनि गरेर घर गएर फेरि आएको अब यो हामी यो टाइम चाहिँ सकिन्जेलै आउँछौँ हाम्रो समूह चाहिँ बिहान निकै थियो हाम्रो समूहमा अझै पनि हामी पन्ध्रजना आएको छ किनभने अब भोलि हाम्रो पेट्रोलियम पदार्थको लागि छ केटाहरूले कति भोलि हाम्रो त्यो लेखाहरू बनाउनु शान्ति रेली छ बनाउने उमूल्य खालको त्यो मूल्य वृद्धि छ है हस् धन्यवाद धन्यवाद ¿Qué es lo que se llama?